आदरणीय सबै उपस्थित अध्यात्म अनुरागीहरूलाई मेरो नमन, वन्दना हृदयभित्रबाट परमात्मालाई र हजुरहरू सबैका हृदयमा बस्नुहुने आत्मालाई। सधैँ चाहिँ बुधबारको दिन हामी योगीको आत्मकथाको बारेमा चर्चा गर्ने गरेका छौँ र आज पनि बुधबार योगीको आत्मकथाको बारेमा चर्चा गर्ने दिन। गएको हप्तामा हामीले 14औं श्रृङ्खला हामीले समापन गर्यौं। त्यो 14औं श्रृङ्खलामा हामीले जगन्नाथपुरी धाम नजिक करार आश्रम युक्तेश्वर गिरी महाराजको आफ्नो आश्रममा शोभा यात्रा निकालिएको कर्कट संक्रान्तिको दिनमा यस बारेमा चर्चा गरेका थियौं र त्यहाँ भएका चमत्कारिक कुराहरूलाई हामीले स्मरण गर्यौं, सम्झ्यौं। हामीले थोरै त्यसको बारेमा चर्चा गर्यौं र हामीले त्यो दिनको समापन मेरा ईश्वर समान गुरुदेव सँगै सुत्न पाउने आशा राख्दै म गुरुदेवको पछि लागेर गएँ भनेर योगानन्दजीले आफ्नो कुरा भन्नुभएको थियो र हामीले त्यो प्रसङ्गमा पुगेर हामीले विश्राम लिएका थियौं। अब आज हामी त्योभन्दा अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडिको श्रृङ्खलामा आज हामीले थोरै युक्तेश्वर गिरी महाराजको ज्योतिषीय ज्ञानको बारेमा थोरै चर्चा गर्छौं र उहाँले परमहंस योगानन्दजीलाई ज्योतिषीय ज्ञानको बारेमा जुन भ्रम थियो योगानन्दजीको, त्यो भ्रम चिर्नका लागि प्रसङ्गहरू लिएर आउनु भएको छ र बताउनु भएको छ। त्यो आफैमा विशेष महत्त्वपूर्ण खालको छ भन्ने मलाई लाग्छ। म आज त्यो श्रृङ्खला यहाँहरू समक्ष सुरु गर्न गइरहेको छु। बाबाजी, लहाडी महाशय, युक्तेश्वर गिरी महाराज र परमहंस योगानन्द जस्ता सन्तहरू हामीसँगै यही नै हुनुहुन्छ। हामीले देख्न सक्दैनौँ, हामीले महसुस गर्न सक्दैनौँ, त्यो हाम्रो कमजोरी हो। हाम्रो क्षमता नभएको कारणले हामीले महसुस गर्न सक्दैनौँ। हामी यो विश्वास लिएर हामी यहाँ बसौँ र यो सत्सङ्ग सुनौँ। मैले यही विश्वास लिएर यी सबै गुरुदेवहरू यहाँसँगै हाम्रै समीपमा हुनुहुन्छ भनेर मैले उहाँहरूकै कृपा, उहाँहरूकै निर्देशन, उहाँहरूकै आज्ञा अनुसार मैले यो श्रृङ्खला अगाडि बढाउन चाहे। युक्तेश्वर गिरीले परमहंस योगानन्दलाई नक्षत्र विज्ञानको बारेमा, ज्योतिषीय ज्ञानको बारेमा बताउनुहुन्छ। धातुहरू र रत्नहरूले मनुष्यमा पार्न सक्ने प्रभावको बारेमा बताउनु भएको छ। त्यस बारेमा हामीले थोरै चर्चा गर्छौं। एक दिन युक्तेश्वर गिरीलाई भेट्न योगानन्दजी जानुभयो कलेजबाट। युक्तेश्वर गिरी भएको ठाउँमा जाँदाखेरि युक्तेश्वर गिरीले के भन्नुभयो भने, उहाँको गुरुदेवले के भन्नुभयो भने, योगानन्द, तिमीले यो ज्योतिषको महत्त्व बोकेको केयुर भनिएको छ, केयुर भनेको बाला हो, यो बाला किन लगाउँदैनौ, किन नलगाएको तिमीले भनेर सोध्नु भएको छ। सम्भवतः यो अगाडि कुनै प्रसङ्गमा उहाँले योगानन्दजीलाई त्यो बाला लगाउन सल्लाह दिनुभएको थियो कि भन्ने कतै कतै त्यस्तो आभास भेटिन्छ। र गुरुदेवले तिमीले यो ज्योतिषीय केयुर किन लगाएनौ भनेर सोद्धा योगानन्दजीले भन्नुहुन्छ कि गुरुदेव, ज्योतिषीय केयुर लगाउनु पर्छ र बाला लगाउनु पर्छ र मलाई खासै ज्योतिषमा मलाई विश्वास लाग्दैन भनेर योगानन्दजीले आफ्नो गुरुदेवलाई भन्नुहुन्छ। त उहाँले ज्योतिष विद्यामा अर्थात् ज्योतिष ज्ञानमा मलाई विश्वास लाग्दैन भन्नुको पछाडि केही कारणहरू छन्। ती कारणहरू हामीले एकचोटि केलाएर हेरौँ। त योगानन्दजीलाई विश्वास नलाग्नुको पहिलो कारण हो कि धेरै मानिसहरू विश्वास लिएर ज्योतिषकोमा जान्छन् र ज्योतिषले भने अनुसारका कर्म पनि गर्छन्। ती कर्म गरिसकेपछि पनि जे हुन्छ भनिएको छ त्यो प्रामाणिक रूपमा भएको देखिँदैन। केही एकाध घटनादेखि बाहेक धेरै कुराहरू चाहिँ मिल्दैनन्। त्यसले गर्दा उहाँलाई ज्योतिष सम्बन्धमा चाहिँ त्यति विश्वास थिएन। दोस्रो कुरा, योगानन्दजीको बारेमा उहाँहरूको आफ्नै पारिवारिक ज्योतिष थिए।
ती परिवारको चिना हेर्ने ज्योतिषले योगानन्दजीको सम्बन्धमा के भनेका छन् भने यी मुकुन्दको, पछि त योगानन्द हुनु, पहिला त मुकुन्द थियो उहाँको नाम, यी मुकुन्दको 3 चोटि बिहे हुन्छ। 3 चोटि बिहे हुँदाखेरि 2 चोटि यिनी विदुर हुन्छन् र तेस्रो पटकको बिहेमा चाहिँ यिनको घरजम चल्छ भनेर ती पारिवारिक ज्योतिषीले भनेको कुरा योगानन्दजीले सुनिसकेपछि योगानन्दजीलाई त्यो कुराले असाध्यै नराम्रो असर पार्दछ र उहाँले आफैले सोच्नुहुन्छ कि म कस्तो मान्छे रहेछु, मेरो भविष्य कस्तो रहेछ, म कस्तो भाग्य लिएर आएको रहेछु। यहाँ यो शब्द भनिरहँदा उचित हुन्छ कि हुँदैन, तैपनि मैले भन्ने जमर्को गरेँ र योगानन्दजीले आफूले आफैलाई एउटा बोकाको रूपमा चित्रण गर्नुभएको छ र त्यस्तो अवस्थाको मेरो भाग्य रहेछ, यस्तो भविष्य लिएर आएको रहेछु भन्ने कुरा उहाँलाई पर्छ। त्यो के को आधारले त? ज्योतिष, उहाँको पारिवारिक ज्योतिषले भनेको आधारले उहाँलाई त्यस्तो लाग्छ र त्यही पारिवारिक ज्योतिषको चाहिँ नि आधार लिएर उहाँको दाजु अनन्तले योगानन्दजीलाई के भन्नुहुन्छ भनेदेखि तिम्रो चिनामा तिमी हिमालयतिर भागेर जान्छौ भन्ने कुरा लेखिएको थियो अनि तिमीलाई समातेर ल्याइन्छ भन्ने कुरो पनि लेखिएको थियो, जुन कुरो सत्य साबित भइसक्यो। अब तिम्रो बिहे हुन्छ भन्ने कुरा पनि लेखिएको छ र अब तिम्रो बिहे पनि हुनेछ भनेर दाजु अनन्तले भाइलाई भन्नुहुन्छ, तिम्रो बिहेको समय आइसकेको छ भनेर भन्नुहुन्छ। दाजुको कुरामा त्यति विश्वास त हुँदैन योगानन्दजीलाई। अब दाजुले त्यो हिमालयतिर भाग्ने कुरा र समातेर ल्याइने कुरा पनि त्यो ज्योतिषीले भनेका थिए कि थिएन भन्ने कुरा त्यो चिनामा लेखिएको थियो कि थिएन त्यो पनि थाहा छैन। समातेको कुरा, समातेर चाहिँ ल्याउने कुरा पनि लेखिएको थियो कि थिएन त्यो पनि थाहा छैन। तर दाजु अनन्तले चाहिँ त्यसको त्यो आधार बनाएर चाहिँ त्यो भाइलाई त्यसो भन्नुहुन्छ। त्यो भनिसकेपछि दाजुको कुरामा उहाँलाई थोरै विश्वास त हुँदैन। तैपनि योगानन्दजीको त कलिलो मस्तिष्क, भर्खरको युवा अवस्था, त्यो मस्तिष्कमा त्यसले चाहिँ थोरै प्रभाव चाहिँ पारिरहेको छ। तर एक दिन यो राति चाहिँ योगानन्दजीलाई चाहिँ यस्तो स्पष्ट चाहिँ अनुभव हुन्छ, अन्तर्ज्ञान हुन्छ कि उहाँका सम्बन्धमा गरिएका सबै भविष्यवाणीहरू चाहिँ यी झुट हुन्। त्यो कुरो उहाँलाई अन्तर्ज्ञान प्राप्त भइसकेपछि उहाँले के गर्नुहुन्छ भने आफ्नो चिनालाई लिएर आगो लगाउनुहुन्छ अनि त्यो चिना जलाएपछि चिना जलेको त्यो खरानीलाई एउटा कागजको झोलामा चाहिँ हाल्नुहुन्छ अनि त्यसलाई चाहिँ एक ठाउँमा झुन्डाउनुहुन्छ र त्यो झुन्डाको ठाउँमा चाहिँ कागजले सानो एउटा कागजको टुक्रामा लेखेर त्यहाँ छोडिदिनुहुन्छ कि के लेख्नुहुन्छ भने दिव्य ज्ञानको आगोमा पोलिदियो भने पूर्व कर्महरू यानी प्रारब्ध कर्महरूको बिउ कहिले पनि उम्रिन पाउँदैन, कहिले पनि उम्रिन सक्दैन। अब चिना भनेको त प्रारब्ध कर्महरूको बिउ हो, प्रारब्ध कर्महरूले नै त्यो हुने हो भनेर उहाँले त्यस्तो किसिमको आफ्नो चाहिँ कुरा लेखेर त्यहाँ छोड्नुहुन्छ, राख्नुहुन्छ। त्यो उहाँको के थियो भनेदेखि चाहिँ त्यो उहाँको बारेमा गरिएको भविष्यवाणी प्रतिको चाहिँ उहाँको विद्रोह मात्रै थियो के। अब हुन त हामीलाई यहाँ कहिलेकाहीँ के भन्छ भने चिना जलायो भने त्यो चिना जलाएको मान्छे चाहिँ पागल हुन्छ, बौलाउँछ पनि भन्छन्, जलाउनु हुँदैन पनि भन्छन्। अब योगानन्दजीले चाहिँ आफैले जलाउनु भएको रहेछ हैन। अब त्यो झुन्डाएको चिज चाहिँ दाजु अनन्तले देख्छन्। दाजु अनन्तको बारेमा हामीले धेरै अगाडि चर्चा गऱ्यौँ, अलिक चलाक हुनुहुन्थ्यो उहाँ। अनि दाजु अनन्तले देखिसकेपछि दाजु अनन्तले चाहिँ भाइले बोलाउनुहुन्छ, मुकुन्द यता आऊ, मुकुन्द जानुभयो, तिमीले चिना जलायौ, मैले बुझेँ, तर तिमीले चिना जलाउँदैमा त्यो कागजमा लेखिएको तिम्रो भविष्य जलाउँदैमा सत्य त नष्ट गर्न तिमीले सक्दैनौ। त्यो चिज त त्यहाँ देखाइएको लेखेर देखाइएको मात्रै हो नि, भोग्न त तिमीले पर्छ, त्यो सत्य त तिमीसँग छँदैछ। त्यसले गर्दाखेरि तिमीले त्यो सत्य त मेटाउन सक्दैनौ भनेर दाजुले चाहिँ अझै पनि त्यो भाइमाथि चिना डढाएर पनि केही फरक पर्दैन, तिम्रो बिहे चाहिँ हुनेवालै छ भन्ने खालको चाहिँ एक खालको मानसिक दबाब चाहिँ त्यहाँ सिर्जना गरिदिनुहुन्छ। जे होस्, योगानन्दजीको परिवारबाट चाहिँ धेरै पटक विवाहका प्रस्ताव आए र प्रत्येक प्रस्तावलाई योगानन्दजीले अस्वीकार गर्दै जानुभयो।
त यसको एउटा कारण के थियो भनेदेखि उहाँको ईश्वरप्रतिको लगाव, ईश्वरप्रतिको विश्वास र ईश्वरप्रतिको प्रेम अति प्रबल थियो। त्यो सामान्यतया सांसारिक चिजहरूले, सांसारिक दबावले, सांसारिक प्रलोभनले त्यो छिन्न भिन्न गर्न सक्ने अवस्थै थिएन। त्यो ज्योतिषीय दबावले त झन् त्यहाँ छिन्ने, त्यो तोड्ने कुनै सम्भावनै थिएन। र त्यो सँगसँगै उहाँलाई अर्को पनि कारण थियो कि ज्योतिषीय ज्ञानमा चाहिँ विश्वास नहुनु। त्यो चाहिँ के थियो भनेदेखि उहाँले देख्नु भएको थियो कि भविष्यवाणीका नाममा चाहिँ एउटा लुट चलेको थियो। जसले जो ज्योतिष आफूलाई भन्छन् उनीहरू बिना अध्ययन, बिना अनुसन्धान मान्छेलाई उपकार गर्ने नाममा नीचताको व्यापार गर्थे। गर्नुपर्ने त उपकार थियो, त्यहाँ उपकार हुन्थेन, नीचताको व्यापार हुन्थ्यो। व्यापारको पनि एउटा निश्चित नियम हुन्छ, निश्चित सिद्धान्त हुन्छ, यतिसम्म नाफा खाने, यतिसम्म नाफा नखाने भन्ने हुन्छ। तर त्यसमा त त्यो पनि थिएन। यी सबै कारणले गर्दाखेरि योगानन्दजीलाई ज्योतिषीय कुराहरूमा पटक्कै विश्वास भएन। मैले यो योगानन्दजीको बारेमा थोरै बताएँ। तर अब युक्तेश्वर गिरीले के भन्नुहुन्छ भनेदेखि योगानन्दजीले मलाई ज्योतिषीय कुरामा विश्वास थिएन भनेर भनिसकेपछि गुरुदेवले के भन्नुहुन्छ भने, मुकुन्द, यो विश्वास र अविश्वासको कुरा होइन है, यो त सत्य हो या असत्य हो भनेर जान्ने कुरा हो। विश्वास र अविश्वासको कुराले कुनै अर्थ राख्दैन। जस्तो कि एउटा उदाहरण दिनुभएको छ, जस्तो कि सर आइज्याक न्युटनले गुरुत्वाकर्षणको नियम प्रतिपादन गर्नुभयो। मानिसहरूलाई गुरुत्वाकर्षण यसरी हुँदो रहेछ भनेर सर आइज्याक न्युटनले गुरुत्वाकर्षणको नियम प्रतिपादन गरिसकेपछि त्यसको बारेमा विश्वास भयो, त्यसको बारेमा बुझे। तर के गुरुत्वाकर्षणको नियम आइज्याक न्युटनले गुरुत्वाकर्षणको नियम प्रतिपादन गरेपछि मात्रै गुरुत्वाकर्षणले काम गरेको हो या त्योभन्दा अगाडि पनि गुरुत्वाकर्षणले काम गर्थ्यो? यस ब्रह्माण्डमा केही निश्चित नियमहरू छन्। यसका जति बेला यो प्रादुर्भाव भयो, यो ब्रह्माण्डको जुन उत्पत्ति भयो, त्यो सँगसँगै यसलाई सञ्चालन गर्ने यसका नियमहरू छन्। ती नियमहरू सनातन छन्। जसरी ब्रह्माण्ड सनातन छ, नियमहरू पनि सनातन नै छन्, सनातन सञ्चालित छन्। यो मानिसका विश्वासको आधारमा चल्ने होइन। आइज्याक न्युटनले त्यो गुरुत्वाकर्षण निकाल्नु भन्दा पछि मात्रै विश्वास गर्ने हो र? त्योभन्दा अगाडि पनि चलेको थियो। विश्वास गरेनन्, मान्छेलाई थाहा भएन, त्यो छुट्टै कुरा हो। त्यसले गर्दाखेरि यो संसार, यो विधान, यो ब्रह्माण्डका नियमहरू मानिसको विश्वासको आधारमा चल्ने होइन। तिमीले विश्वास गर या नगर, यसले काम गरिरहन्छ। तिम्रो विश्वासको ब्रह्माण्डीय नियमलाई कुनै अर्थ छैन। त यसरी ज्योतिषीय गणित र दर्शन यो अति वैज्ञानिक छ, यो विशाल छ। ज्योतिष विषयको गहिरो ज्ञान राख्ने मानिस बाहेक कसैले यसलाई सही किसिमले, सही तरिकाले न बुझ्न सक्छन् न बुझाउन सक्छन्। तर यहाँ बुझ्ने र बुझाउने नाममा केही मानिसहरूले आफ्ना लागि, आय आर्जन गर्नका लागि, आफ्नो व्यवस्था गर्नका लागि केही पाखण्डीहरूका कारणले यस्तो प्रामाणिक गणित र नक्षत्र विज्ञान आज चाहिँ बदनाम भएको हो। यसको ज्ञान त विशाल छ भनेर योगानन्दजीलाई गुरुदेवले बताउनुहुन्छ। तर फेरि अगाडि भन्नुहुन्छ, मुकुन्द, अज्ञानी मानिसले कुनै शास्त्र पढेर अर्थको अनर्थ निकाल्न सक्छ। त्यसो भयो भन्दैमा के शास्त्रको त्याग गर्न मिल्छ र? शास्त्रको त्याग गर्न सकिन्छ? एउटा पुस्तक पढेर एउटा ज्ञानी मान्छेले के तर्क निकाल्ला, एउटा अर्को अज्ञानी मान्छेले के तर्क निकाल्ला? अज्ञानी मान्छेले निकालेको तर्क लिएर के हामीले त्यो शास्त्रै गलत छ भनेर भन्न मिल्छ? मिल्दैन। त्यसैले त्यो शास्त्रमा भएका ज्ञानलाई उपेक्षा गर्न पनि मिल्दैन। शास्त्र त त्याग गर्न मिल्दैन, त्यो भित्र रहेको ज्ञानलाई पनि उपेक्षा गर्न मिल्दैन र
त्यो ज्ञानको परित्याग त झन् कहिले गर्नै हुँदैन। त्यस्तै यो ज्योतिषीय विद्यामा पनि जुन ज्ञान छ यसको परित्याग गर्नु हुँदैन भन्ने हिसाबले चाहिँ उहाँले सम्झाउनुहुन्छ। त यस सृष्टिमा जति पनि पदार्थहरू छन् यी एक अर्कासँग जोडिएका छन्, यी एक अर्कासँग गाँसिएका छन् र तिनको एक अर्कामा के छ, जोडिसकेपछि त्यसको प्रभाव रहन्छ। कसैको धेरै रहला, कसैको थोरै रहला, उनीहरूको प्रभाव एक अर्कामा रहिरहन्छ। त त्यस्तै गरी मानिसले यो जीवनमा दुई किसिमका शक्तिको प्रभावसँग चाहिँ मानिसले सामना गर्नुपर्दछ। एउटा सांसारिक जुन पञ्चभौतिक छन्, पञ्चतत्त्वले बनेको छ, यिनीहरूको प्रभाव हैन। शरीर पञ्चतत्त्वले बनेको, त्यसले गर्दाखेरि यसको प्रभाव भइ नै रहन्छ। शरीर पनि यो पञ्चतत्त्वकै सम्मिश्रणले बनेको छ। अब त्यसै गरी चाहिँ एउटा अर्को चाहिँ के छ, प्राकृतिक प्रभाव, जुन चाहिँ यो बाहिरी असन्तुलनले पनि शरीरमाथि प्रभाव पार्दछ। यहाँ यो अलिकति स्पष्ट भएन होला, मैले यहाँ के चाहिँ भन्न खोजेको हुँ भने यो पृथ्वीमा जति पानीको मात्रा छ, जति पृथ्वीको ठोसको मात्रा छ, त्यति बराबर नै मानिसको शरीरमा पानीको मात्रा र ठोसको मात्रा छ। यो संसारमा चाहिँ मानिसको शरीरमा 72% पानी हुन्छ भनेर भनिन्छ। संसारमा पनि 72% पानी छ भन्न चाहिँ 2/3 भन्छन्, 66% भन्छन्। तर जुन ठोसमा पनि भएको पानीको मात्रा चाहिँ अझै क्याल्कुलेसन भएको छैन। ठोसमा पनि रहेको पानीको मात्रालाई क्याल्कुलेसन गर्ने हो भने कि त्यो 72% नै हुन्छ। त्यसले गर्दाखेरि यो बाह्य जगतमा, यो बाहिरी प्रकृतिमा जे उथुलपुथुल भयो भने त्यसको प्रभाव मनुष्यको शरीरमा ठ्याक्कै पर्छ, जसले गर्दाखेरि महामारी, रोग व्याधि आदि इत्यादिहरू हुने हुन्। अर्को, मानिसको आफ्नै शरीरमा पनि हामीले आफैले पानीको मात्रा कम गर्यौं, कहिले अग्निको मात्रा बढी भयो भनेदेखि के हुन्छ, हाम्रो शरीरमा यो असन्तुलन भएर फेरि रोगहरू निस्किन्छ। त्यसले गर्दाखेरि मनुष्यले यी दुईटै चिजहरूसँग चाहिँ सन्तुलन बनाइराख्नुपर्छ भनेर भन्नुभएको छ। अब यो मिलाउन सकिएन भने खलबल हुन्छ। अब यो असन्तुलन हुने कहाँ हो भने खलबल हुने कहाँ हो त? हामीसँग दुई चिज छ, एउटा देह छ, अर्को आत्मा छ। आत्मामा त खलबल हुने कुरै भएन। त यो नश्वर देहमा जे जति हुन्छ यो नश्वर देहमै हुने हो। यी सबै असन्तुलनले हाम्रो शरीरलाई, हाम्रो यो नश्वर देहलाई नै खलबल गर्दछ। अनि मानिसले त्यो असन्तुलनलाई ठिक गर्न, मिलाउन हैन, त्यसलाई सन्तुलित अवस्थामा ल्याउनलाई फेरि सङ्घर्ष गर्नुपर्दछ। त्यहाँ के हुन्छ, त्यहाँ क्रिया पनि हुन्छ र त्यहाँ प्रतिक्रिया पनि हुन्छ। त ज्योतिष विद्या भनेको एउटा यस्तो विद्या हो, यसमा चाहिँ ग्रहहरूको प्रभावबारे मानिसको प्रतिक्रियाको अध्ययन गर्ने विद्या हो के। ज्योतिष विद्या ग्रहहरूको प्रभावबारे मानिसको प्रतिक्रिया गर्ने, मानिसको प्रतिक्रियाको चाहिँ अध्ययन गर्ने विद्या हो। ग्रह नक्षत्रहरूले के गर्छन्, दुई किसिमका विकरणहरू उत्पन्न गर्छन्। धनात्मक, जसलाई विधायक भनिन्छ, हामी इङ्ग्लिसमा पोजिटिभ र नेगेटिभ चार्ज भनौँ न, धनात्मक र ऋणात्मक किरणहरू निकाल्छन्, रेजहरू निकाल्छन्। र ती किरणहरूले मानिसको पूर्व कर्महरूको सन्तुलन छ नि, प्रारब्ध कर्महरूले जे गर्नुपर्ने भनेको छ नि, त्यो चिजलाई सन्तुलन मिलाएर यो ब्रह्माण्डीय नियम अनुसार चाहिँ काम गर्न सहयोग गर्छन्। त यसको सम्बन्ध कहाँ हुन्छ? यसको सम्बन्ध फेरि मानिसको जन्मसम्म हुन्छ। अलिक पछि गएपछि बुझिन्छ है, यो बिचमा बुझिएन भने पछि गर्नु होला। अब यसको सम्बन्ध कहाँनिर हुन्छ? मानिसको जन्मसँग हुन्छ। बच्चा कहिले जन्मिन्छ अरे भनेदेखि जब ग्रह नक्षत्रहरू त्यो जन्मने बच्चाको प्रारब्ध कर्मसँग ठ्याक्कै मेल खान्छ नि, त्यति बेला चाहिँ मात्रै त्यो चाहिँ जब बच्चा चाहिँ पैदा हुन्छ, जन्मन्छ। त जब यो ग्रह नक्षत्रहरूको किरणहरूको उसको व्यक्तिगत पूर्व कर्मसँग गणितीय हिसाबले मेल खान्छ, त्यति बेला मात्रै बच्चाको जन्म हुन्छ भनेर यसरी बताउनु भएको छ। र ग्रह नक्षत्रहरूको आफैमा
मानिसलाई उपकार गर्ने वा हानि गर्ने भन्ने खालको चेतना चाहिँ ग्रह नक्षत्रहरूको आफ्नै हुँदैन है। यिनीहरूले त न सिधै सहयोग गर्न सक्छन् न मनुष्यलाई नोक्सान नै गर्न सक्छन्। मानिसको जन्मको समयमा यिनीहरूको स्थानले गर्दा, यिनीहरूको पोजिसनले गर्दा, प्लानेटहरूको पोजिसनले गर्दा त्यहाँबाट निस्कने किरण र विकिरणहरूले मानिसको जीवनमा प्रभाव पारेको हुन्छ र त्यो प्रभावलाई हामीले के गर्न सक्छौं? सकारात्मक प्रभाव भए हामीले त्यसलाई केही पनि गर्नु परेन र नकारात्मक प्रभावहरू त्यो ग्रहहरूले पारेको रहेछ भने त्यसलाई न्यून गराउन सक्दछौं भनेर युक्तेश्वर गिरी महाराजले योगानन्दलाई चाहिँ नि यहाँ यसरी बताउनु भएको छ। र अगाडि भन्नुहुन्छ ज्योतिष विद्याका विषयमा एउटा अन्धविश्वास हामीमा छाएको छ। यसले हामीलाई कस्तो बनायो त भने यान्त्रिक बनाइदियो। ज्योतिषले जे भन्यो त्यही अनुसार काम गर्ने। हाम्रो यहाँ अन्यथा नलिनु होला, मैले यो कुनै राजनीतिक पूर्वाग्रह अनुसार भनेको होइन। हिजो मात्रै मैले यो समाचार पढेको थिएँ। शेरबहादुरजीले, हाम्रो प्रधानमन्त्री शेरबहादुरजीले चाहिँ फेरि एकचोटि मन्त्रीमण्डल यो विस्तार गर्ने क्रममा चाहिँ ज्योतिषसँग सल्लाह गर्नुभएछ। त यसरी यो यान्त्रिक बनाइदिन्छ कि मलाई 5 ज्योतिषले कति 7 चोटि कि कतिचोटि प्रधानमन्त्री बनाउन भन्ने हुन्छ भनेर भनेको छ भनेर त्यसका पछि लाग्ने। अरू धेरै मान्छे, यो उहाँ चाहिँ अब यो चिनेको पर्सनालिटी भएको हुनाले मैले उहाँको उदाहरण दिएको। त्यसरी पछि लाग्ने धेरै मान्छेहरू हुनुहुन्छ जे कुरा पनि ज्योतिषको पछि लाग्दा यतिसम्म कि मैले मेरो यो मुद्दा चाहिँ जित्नको लागि, तपाईको यो मुद्दा जित्नको लागि घोडाको शिरदेखि पुछारसम्म चाहिँ सुनको तार चाहिँ ले चाहिँ नापेर चाहिँ दान गर्नुभयो भने हुन्छ भन्दा पनि त्यो तार बनाएर, सुनको तार बनाएर चाहिँ अगाडि बढ्ने, दान गर्ने त्यस्ता मान्छेहरू पनि हामीले देखेका छौं, सुनेका छौं। यहाँ चाहिँ युक्तेश्वर गिरी महाराजले के भन्नुहुन्छ भने ज्ञानी मानिसले आफ्नो ज्ञानको माध्यमले त्यो ग्रह आदिहरूलाई पनि जित्छ, जसले आफ्नो भक्ति सृष्टिबाट सृष्टिकर्तातिर लैजान्छ। आखिरी ग्रह नक्षत्रहरू त यहाँ सृष्टि नै हो, तर एउटा मानिसले जब आफूलाई सृष्टिबाट सृष्टिकर्तातिर लिएर जान्छ, उसले सृष्टिलाई त छोडिहाल्यो नि, हैन? सृष्टिकर्तातिर लगाउँछ। जति जति ऊ आफ्नो आत्मासँग, परमात्मासँग एकत्व स्थापित गर्न सक्छ, त्यति नै यी भौतिक पदार्थहरूले उसलाई प्रभाव पार्न सक्दैन। ऊ भौतिक पदार्थका प्रभावबाट मुक्त भइहाल्छ। त्यति बेला ती ग्रह आदि इत्यादिको कुनै अर्थ रहँदैन। आत्मा एकदम चिर स्वतन्त्र छ, यो मर्दैन, यसले जन्म पनि लिँदैन, हैन? यसलाई, आत्मालाई त ग्रह नक्षत्रहरूले प्रभावित गर्न सक्ने कुरै भएन। अब मानिस चाहिँ के हो त? मानिस वास्तवमा आत्मा हो है, यहाँनिर स्पष्ट पार्नु भएको छ। मानिस आत्मा हो, त्यो आत्माको एउटा शरीर हुन्छ। जब यसले आफ्नो अस्तित्व बोध गर्छ, जब यो शरीरले आत्माको अस्तित्व बोध गर्छ, तब यसले समस्त चिजहरूलाई चाहिँ उसले पछाडि छाडिदिन्छ। जबसम्म ऊ आत्मविस्मृतिमा, अर्थात् यो आत्माको बोध गर्न सक्दैन, त्यति बेलासम्म, त्यो अवस्थासम्म चाहिँ ऊ के हुन्छ? यो प्राकृतिक नियमहरू, प्रकृतिमा भएका सबै चिजहरूसँग उसले चाहिँ सम्बन्धहरू बनिरहने भयो र ऊ चाहिँ त्यो प्राकृतिक बन्धनबाट चाहिँ मुक्त हुन सक्दैन, त्योबाट बाहिर निस्कन सक्दैन। त्यसैले ईश्वर नै सबैका कारण, ईश्वर नै सबैका कारक दुवै हुन्। ईश्वरसँग एकत्व स्थापित गरिसकेका भक्तहरूबाट कहिले पनि नराम्रो काम हुँदैन, नराम्रो वचन पनि निस्कँदैन। स्पन्टेनियसली जे कुरा निस्किन्छ त्यो पनि असाध्यै राम्रो हुन्छ र अटोमेटिकली जे कामहरू हुन्छ ती पनि अत्यन्त राम्रा कामहरू हुन्छन् र ती सबै कर्महरू ज्योतिषीय नियम भन्दा बाहिर जाँदैन। ज्योतिषीय नियम जानेर होइन, त्यो सृष्टिबाट सृष्टिकर्तातिरको यात्रामा लागिसकेपछि यी चिजहरू अटोमेटिकली त्यो नियमभित्र पर्न जान्छन्। अब यसको गहिरो प्रार्थना र चिन्तन ध्यान गरेपछि मानिस दिव्य चैतन्यको सम्पर्कमा पुग्दछ।
त्यो शक्तिभन्दा ठुलो शक्ति अर्को कुनै छँदै छैन, जसले चाहिँ मनुष्यको रक्षा गर्न सकोस्। गुरुदेवले यति भनिसकेपछि योगानन्दजीले के भन्नुहुन्छ भने, गुरुदेव यो भन्दा रक्षा गर्न सक्ने अर्को कुनै ठुलो शक्ति छँदै छैन भने हजुरले मलाई यो ज्योतिषीय केयुर लगाउन, यो बाला लगाउन किन भन्नुभएको, यसको के अर्थ छ भनेर यहाँ योगानन्दजीले आफ्नो गुरुदेवलाई भन्नुहुन्छ। अब यहाँ मैले एउटा सानो मलाई आफूलाई लागेको कुरा चाहिँ के हो भने, हामीले युक्तेश्वर महाराजको बारेमा धेरै चर्चा गर्यौं, योगानन्दजीको बारेमा पनि धेरै चर्चा गर्यौं। हामीले दुवैजनाको अवस्थालाई, आध्यात्मिक अवस्थालाई हामीले बुझिसकेका छौं। योगानन्दजीको मनभित्र के छ भन्ने कुरा युक्तेश्वर गिरी महाराजले पहिल्यै स्पष्ट भइसक्छ। अब योगानन्दजीलाई के चाहिन्छ भन्ने कुरा पनि युक्तेश्वर गिरीले नभनिकन पनि त्यो ट्रान्सफर गर्न सक्ने अवस्था छ, गरिरहनु भएको छ भने यहाँ यो सोध्नु पर्ने कुरो के थियो त? मलाई लाग्छ यदि योगानन्दजीले आफ्नो गुरुदेवसँग यो प्रश्न नराख्नु भएको भएदेखि आज हामीले यो लाभान्वित, यसको ज्ञानको लाभान्वित हामीले चाहिँ हुन सक्ने थिएनौं। त्यसो भएको हुनाले यसलाई हामीले कृष्णको लीला, रामको लीला त भन्छौं, त यो पनि एउटा सन्तहरूको लीला हो। मेरो बुझाइ चाहिँ यस्तो छ। अब यो म अलि धेरै भावुक भएको पनि हुन सक्छु, त्यो मलाई त्यसरी हेर्न पनि सकिन्छ। अर्को तर्फबाट हेर्दाखेरि के देखिन्छ भनेदेखि ज्योतिषीय विषयमा गुरुदेवको त्यो पूर्ण ज्ञानको अवस्था राम्रोसँग व्याख्या गरेको सुन्न पाए, सुन्ने अवसरको खोजीमा, सुन्ने अवसरको रूपमा चाहिँ लिएर योगानन्दजीले आफ्नो गुरुदेवलाई यति कुरा भन्नुभएको हो भन्ने पनि हामी तर्क लगाउन सक्छौं हैन। यो प्रसंग पनि पुस्तकमा हामी भेट्न सक्छौं। तर मलाई लागेको कुरा के हो भनेदेखि यो अ काइन्ड अफ लीला हो। अनि यति नभइदिएको भएदेखि आज हामीले यो श्रवण गर्न पाउने थिएनौं, आज हामीले यो पढ्न पाउने थिएनौं, वाचन गर्न पाउने थिएनौं र यसको जुन रस छ यो हामीले ग्रहण गर्न पाउने थिएनौं। त यो सम्बन्धमा गुरुदेवको एउटा व्याख्या छ। उहाँले के भन्नु भएको छ भनेदेखि यात्रीले आफ्नो गन्तव्यमा पुगेपछि मात्र नक्सालाई फ्याँकेमा उचित हुन्छ भन्नुभएको छ। यो एउटा सांकेतिक कुरा हो। एउटा यात्री जब बाटोमा हिँड्दैछ, यात्रा गर्न जाँदैछ, गन्तव्य टाढा छ, उसँग के हुन्छ साथमा? बाटो, घाटो, ठाउँ, पुल, कुलेसो आदि इत्यादि भएका नक्साहरू उसँग हुन्छ। त्यो नक्सा लिएर हिँडिसकेपछि उसले कसैलाई सोध्नु पर्दैन, उसले त्यो नक्सालाई फलो गर्दै जान सक्छ। तर यदि उसले त्यो नक्साको जुन आफूसँग बोकेको त्यो बाटोको नक्सा छ, त्यो नक्सालाई गन्तव्यमा नपुगिकन अगाडि नै फाल्दियो भने के होला? उ त अलमल पर्ने भयो, अर्थात् सोध्नु पर्ने भयो, फेरि अर्काको सहारा लिनुपर्ने भयो। जुन आफूसँग भएको नक्सा थियो त्यसको सहारामा ऊ पुग्न सक्थ्यो, तर त्यो नक्सा फाल्दियो भने के भयो त? ऊ अर्काको सहारा लिनुपर्ने भयो। त्यसैले उहाँले के भन्नुहुन्छ, एउटा यात्रीले आफ्नो गन्तव्यमा पुगेपछि मात्र नक्सालाई फ्यालेमा उचित हुन्छ। यात्राको यदि त्यो नक्सा आफूसँग छ भने उसले यात्राको अवधिमा जुनसुकै सुविधाजनक बाटोको पनि उपयोग गर्न पाउँछ, छोटो बाटोबाट जान पनि पाउँछ, लामो बाटोबाट जान्छु भने पनि पाउँछ, त्यो सुविधा उसले प्राप्त गर्छ भनेर योगानन्दजीलाई गुरुदेवले भन्नुहुन्छ। र यो प्रसंग अगाडि लिएर आएर जोड्दाखेरि कस्तो भेटिन्छ भनेदेखि यो हामीले जुन दुःख कष्ट यो संसारमा जे जति पाएका छौं नि, यो दुःख कष्ट पाउनुमा हामी आफै जिम्मेवार छौं। यो दुःख कष्ट पाउनका लागि हामी जिम्मेवार कसरी छौं त भन्दा कुनै न कुनै रूपमा हामीले यस ब्रह्माण्डमा यस ब्रह्माण्डीय नियमहरूको उल्लङ्घन हामीले गरेका छौं। यो ब्रह्माण्डीय नियमहरूको उल्लङ्घन नभइकन मानिसले दुःख पाउँदैन। हामीलाई थाहा नहुन सक्छ, कहाँनिर उल्लङ्घन भयो हामीलाई ज्ञान नहुन सक्छ, तर ब्रह्माण्डीय नियमहरूको उल्लङ्घन नभइकन मानिसले दुःख पाउँदैन। जसरी त्यो नक्सा बाटोमै गन्तव्यमा नपुगिकन फाल्नु के थियो त? नियमको उल्लङ्घन थियो।
त्यो नियमको उल्लङ्घन गरेपछि के भयो? के हुन्छ? दुःख पाउँछ, अर्कालाई सोध्न पर्ने हुन्छ, बाटो अलमल हुन्छ, छोटो बाटो लामो बाटो छुट्याउन पाउँदैन उसले। त्यसै गरी ब्रह्माण्डीय नियमहरूको उल्लङ्घन गरेपछि मानिसले दुःख पाउँछन्। यसको उल्लङ्घन नभइकन कुनै मानिसले पनि दुःख पाउँदैन भनेर बताउनु भएको छ। त्यसैले यो भन्नुपर्छ कि मनुष्यले, हे प्रभु, म पूर्ण विश्वास गर्दछु कि तपाईदेखि बाहेक मेरो रक्षा गर्ने अर्को कोही छँदै छैन, कसैले सक्दैन। यद्यपि, तथापि, फेरि पनि म पनि मेरो आफ्नो तर्फबाट आफूले गरेका भुलहरूलाई सुधार्ने प्रयत्न गर्नेछु भनेर परमात्मासम्म एउटा शरणागति चाहिँ हुनुपर्दछ भनेर भन्नुहुन्छ। र धेरै प्रकारका भुलहरू, धेरै प्रकारका प्रारब्ध कर्मका दोषहरूलाई सुधार्न सकिन्छ। प्रारब्ध कर्महरूलाई पनि सुधार्न सकिन्छ। सम्भवतः हामीले योभन्दा धेरै अगाडिको श्रृङ्खलामा पनि साधारण कर्म, तीव्र कर्म र तीव्रतम कर्म यस्तै के भनेर हामीले चर्चा गरेका थियौँ। यहाँहरूलाई स्मरण छ कि छैन? मैले नै भनेको थिएँ, ती कर्महरूबाट पनि हामीले चाहिँ नि मुक्ति पाउन सक्छौँ, अरू त्यो कर्महरूलाई सुधार गर्न सकिन्छ, त्यसको प्रभाव कम गर्न सकिन्छ र त्यसबाट हुने जुन असुरक्षा हुन्छ त्यो असुरक्षाबाट हामी बच्न सक्छौँ, आफ्नो सुरक्षा गर्न सक्छौँ। ती कसरी गरिन्छ त भन्दाखेरि एक प्रार्थनाद्वारा। कसरी हुन्छ त? एक प्रार्थना, परमात्माको प्रार्थना। दोस्रो, आफैमा आत्मबल, म यो गर्न सक्छु भन्ने अठोट लिएर अगाडि बढेको छ, आत्मबल छ भनेदेखि उसले त्यहाँबाट पनि अगाडि बढ्न सक्छ। अर्को, ध्यानद्वारा, योगद्वारा, सन्तहरूको सत्सङ्गद्वारा र ज्योतिषीय धातुहरू, स्टोनहरू, मणिहरू, यसको प्रयोग गरेर पनि हामीले यो प्रारब्ध कर्महरूको दोषहरूबाट जीवनलाई सुधार्न सक्छौँ, रक्षा गर्न सक्छौँ भनेर बताइएको छ। र यसको एकदमै राम्रो उदाहरण कसरी दिनुभएको छ भनेदेखि, हामीले अगाडि चर्चा गरेका थियौँ नि, यो शरीर चाहिँ मन्दिर हो, घर हो नि। शरीर त कसको घर? आत्माको घर। जसरी घरमा तामाको तारलाई अर्थिङ गरेर हामीले केबाट बचाउन सक्छौँ? चट्याङबाट बचाउन सक्छौँ। त्यसरी नै यो शरीर रूपी आत्माको मन्दिरलाई हामीले यी चिजहरूको प्रयोग गरेर, हैन, बालाको, रत्न आदिहरूको प्रयोग गरेर पनि बचाउन सकिन्छ भनेर भन्नुभएको छ। र यहाँ यति भन्दाखेरि हजुरहरूले के लाग्छ होला भने, कसरी बच्छ होला भन्ने उत्सुकता लाग्न सक्छ। म अगाडि बढ्छु। विद्युतीय र चुम्बकीय विकिरणहरू आकाशमा चाहिँ निरन्तर चलिरहेका हुन्छन्, किनभने हामी सबैलाई थाहा छ नि, हरेक चिजले आफ्ना किरणहरू छोड्छन्, अनि त्यसका चाहिँ पोजिसनहरू नमिल्दाखेरि कहिले विकिरणहरू उत्पन्न हुन्छ, गामा रेज, एक्स रेज, हैन, आदि इत्यादिलाई विकिरण पनि भनिन्छ। यस्ता विकिरणहरू निस्किरहेका हुन्छन् र ती विकिरणहरूले मानिसको शरीरमा प्रभाव पार्दछ। किरणहरूले राम्रो प्रभाव पार्दछ, विकिरणहरूले नराम्रो प्रभाव पार्दछ। र ती प्रतिकूल प्रभावबाट बस्नको लागि हाम्रा ऋषिमुनिहरूले के गरे? शुद्ध धातु, रत्न र केही पातहरूको सम्मिश्रणको प्रयोग लाभदायक छ भन्ने कुरा चाहिँ पत्ता लगाए। हेर्नुस्, यो अरूले पत्ता लगाए होइन, हाम्रै ऋषिमुनिहरूले पत्ता लगाएको। र यी सबैमा पनि सबैभन्दा इफेक्टिभ, एकदम असरदार के चिज हो रे भनेदेखि रत्नहरू हो। ती रत्नहरू कस्तो हुनुपर्छ? तौलमा 2 क्यारेट भन्दा बढी हुनुपर्छ भनिएको छ। र तिनीहरू चाहिँ कतै न चोइटिएको, न कोरिएको, हैन, खण्डित नभएको हुनुपर्छ भनिएको छ। र ती रत्नहरू धारण गर्दाखेरि शरीरको छालामा चाहिँ जोडिनुपर्छ, छुनुपर्छ भनेर भन्नुभएको छ। यसरी गुरुदेवले ज्योतिषीय ज्ञानको बारेमा योगानन्दलाई बताइरहँदा योगानन्द
योगानन्दलाई ज्योतिषीय ज्ञानको बारेमा मात्रै बताउनु भएको छैन, उहाँले ग्रह आदि इत्यादिहरूको प्रभावलाई पनि नियन्त्रण गर्न सक्ने, त्यसलाई पनि जित्न सक्ने बारेमा चर्चा गरिरहँदाखेरि योगानन्दजी जिल्ल पर्नुहुन्छ। र त्यसैले उहाँले के भन्नुहुन्छ भनेदेखि योगानन्दलाई, बाबु योगानन्द, तिमीले चाँदी र सिसा मिसाएको केयुर लगाउनु भन्नुभएको छ। चाँदी भनेको त हजुरहरूले बुझिहाल्नुभयो। सिसा भनेको चाहिँ यो हाम्रो चिया खाने गिलास आदि इत्यादिको सिसा होइन, अर्को लिड हुन्छ, त्यसलाई सिसा भनिन्छ। त्यो ब्याट्रीको पछाडि पनि लागेको हुन्छ। मैले यहाँहरूको थोरै जानकारीको लागि मैले पनि लगाएको छु चाँदी र चाहिँ उसको यो लिडको यो बाला बनाएर लगाएको छु। यो युक्तेश्वर गिरीले आफ्नो चेला शिष्य योगानन्दजीलाई तिमीले विशेष कार्यको लागि चाँदी र सिसा मिसिएको केयुर लगाउनु भनेर उहाँले भन्नुहुन्छ। र त्यसपछि के भन्नुहुन्छ भने तिमी माथि चाँडै नै ग्रहहरूले नराम्रो प्रभाव पार्ने भएका छन्। तिम्रो कलेजोमा यी ग्रहहरूले संक्रमण गर्नेवाला छन्, 6 महिनासम्म संक्रमण गरिरहनेछन्। तर यदि तिमीले सिसा र चाँदी मिसिएको यो केयुर, यो बाला धारण गर्यौ भने तिम्रो 6 महिनाको अवधिलाई 24 दिनमा ल्याइनेछ भनेर युक्तेश्वर गिरीले चाहिँ नि योगानन्दजीलाई बताउनुहुन्छ। अब यो बताउनु भयो, त्यसपछि योगानन्दजी फर्किनु भयो, त्यो दिनको कार्यक्रम सकियो, फर्किनु भयो, जानुभयो, बिस्तारै यो कुरा बिर्सियो। तर युक्तेश्वर गिरीले के भन्नुभएको छ भनेदेखि तिम्रो लगभग 1 महिनामा चाहिँ यो ग्रहहरूको प्रभाव तिमीमाथि पर्छ है भनेर भनिदिनु भएको छ। योगानन्दजी जानुभयो, यतातिर चाहिँ युक्तेश्वर गिरी महाराज चाहिँ बनारसतिर लाग्नुहुन्छ। अब युक्तेश्वर गिरी महाराजले भन्नुभएको ठिक 30 दिनको दिनमा योगानन्दको कलेजोको ठाउँनिर दुख्न सुरु हुन्छ। सुरुमा त उहाँलाई वास्तै भएन, बिस्तारै बिस्तारै त्यो पीडा यति बढ्दै जान्छ र उहाँलाई सहन, त्यहाँको लोकल औषधि उपचार गर्नुहुन्छ, उहाँलाई गाह्रो हुन्छ, सक्दै नसक्ने अवस्था बन्छ। र 23औं दिनको दिनमा उहाँले चाहिँ हार खाएर अनि अब गुरुदेवको दर्शन गर्न भनेर कलकत्ताबाट बनारस जाने ट्रेनमा जानुहुन्छ। कलकत्ताबाट बनारस जाने ट्रेनमा जाँदाखेरि 24औं दिनको दिनमा गुरुदेवकोमा पुग्नुहुन्छ। त्यो दिनमा गुरुदेवकोमा धेरै मानिसहरू जम्मा भएका हुन्छन्। गुरुदेवलाई भेट्ने, गुरुदेवलाई चाहिँ नि आफ्नो पीडा बताउने, किन म गुरुदेवलाई भेट्न गएँ भन्ने कुरा चाहिँ बताउनलाई उहाँसँग त्यो समय, त्यो उपयुक्त समय नै देख्नुहुन्न। गुरुदेव अति व्यस्त हुनुहुन्छ। त्यो अवस्था नै योगानन्दजीले नभेटेपछि एउटा कुनामा बसेर त्यो दुखाइलाई सहेर बस्नेदेखि बाहेक अरू केही काम हुँदैन उहाँको। र रातिको खाना खाइसकेपछि गुरुदेवले, सबैजना गइसकेपछि गुरुदेवले उहाँलाई बोलाउनुहुन्छ र भन्नुहुन्छ तिमी 24 दिनदेखि बिरामी छौ होइन भनेर योगानन्दजीलाई बताउनुहुन्छ। योगानन्दजीले त हो भनेर स्वीकार गर्नै पर्यो। हो गुरुदेव, म बिरामी छु, मेरो यहाँनिर दुखेको छ, मेरो कलेजो दुखेको छ। गुरुदेवले उहाँलाई सल्लाह दिनुहुन्छ तिमी यो व्यायाम गर। योगानन्दजी सोच्नुहुन्छ म दुखेर यस्तो दर्दनाक अवस्थामा छु, म कसरी व्यायाम गर्न सक्छु। जब योगानन्दजीले यो मनमा सोच्नु भएको कुरा हो है, योगानन्दजीले यो कुरा मनमा सोचिरहँदाखेरि युक्तेश्वर गिरी महाराज, गुरु महाराजले के भन्नुहुन्छ भने म भन्छु पीडा हुँदैन, तिमी भन्छौ पीडा हुँदैछ, तिमी सोच्छौ पीडा हुन्छ, यो कसरी मिल्न सक्छ, यो बेमेल हुने कुरा कसरी हुन सक्छ, तिमी गर, तिमी पीडाबाट मुक्त हुन चाहन्छौ तिमी गर, होइन भने तिम्रो इच्छा भनिसकेपछि उहाँले बिस्तारै, योगानन्दजीले बिस्तारै त्यो व्यायाम गर्नुहुन्छ। व्यायाम गर्ने बित्तिकै बिस्तारै उहाँको कम हुन थाल्छ र एकैछिनमा त्यसको, त्यो पीडाको एक लेस पनि बाँकी रहँदैन कि उहाँलाई यस्तो भएको थियो भनेर त्यो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ। त गुरुदेवको आँखा त्यति बेला प्रसन्नताले टल्किरहेका थिए भनेर योगानन्दजीले भन्नुभएको छ। योगानन्दजीले पछि उहाँलाई के लागेछ भनेदेखि, पछि उहाँलाई त्यो कुरा बुझ्नुभयो योगानन्दजीले, यो दुखाइ निको पार्ने चाहिँ गुरुदेव होइन, यो दुखाइ निको पार्ने चाहिँ भगवान हुन्। गुरुदेवको प्रार्थनाले भगवानबाट म माथि न्याय गर्नुभयो, उहाँको निगाह भएको हो। त्यो
गुरुदेवको आफ्नो प्रार्थना परमात्माले सुनेर योगानन्द माथि भएको निगाहमा गुरुदेव प्रसन्न भएर मुस्कुराउनु भएको रहेछ। यो कुरा मैले पछि बुझेँ, पछि मैले बुझ्दै गएँ भनेर भन्नुभएको छ। यसरी ज्योतिषीय विज्ञानको बारेमा योगानन्दजीको सम्पूर्ण धारणा नै गुरुदेवले बदलिदिनु भयो। गुरुदेवले भन्नुभएको छ कि मानिसको आत्मज्ञान जति गहिरो हुन्छ उसले आफ्नो सूक्ष्म आध्यात्मिक स्पन्दनहरूद्वारा समस्त ब्रह्माण्डलाई, समस्त संसारलाई प्रभावित गर्न सक्छ। त्यस्ता मानिसमा गोचरीय प्रवाहको प्रभाव नै रहँदैन। गोचरीय त्यो प्रवाह जुन छ, त्यसका किरण विकिरणहरूको प्रवाह छ, त्यसले कुनै स्थान नै पाउँदैन भन्ने कुरा स्पष्ट पारिदिनु भएको छ। र ज्योतिषीय ज्ञान वास्तवमा के हो त भनेर हामीले एकचोटि सरस्वती हेर्यौं भने ज्योतिषीय ज्ञान वास्तवमा शरीर रक्षाका लागि भन्दा पनि आत्माको पहिचानमा बाधा हुने बन्धनहरू तोड्नमा सहायक होस् भन्ने उद्देश्यले ऋषि महर्षिहरूले चाहिँ नि यसको पत्ता लगाउनु भएको रहेछ। तर आज त त्योभन्दा फरक भयो। आत्माको पहिचानमा बाधा हुने बन्धनहरू तोड्नमा सहायक होस् भन्ने उद्देश्यले ऋषि महर्षिहरूले यसको पत्ता लगाएर त्यही अनुसारको प्रयोग गरे। तर आज ज्योतिष भन्नेहरूले के गरे? भान्साको व्यवस्था गर्न प्रयोग गरे। ज्योतिषीलाई देखाउनेहरूले पनि शारीरिक र भौतिक उपलब्धि प्राप्त गर्न कसरी सकिन्छ भनेर के गर्नुपर्छ भनेर मात्रै त्यही विषयमा मात्रै केन्द्रित भए। न ज्योतिषीलाई देखाएर कसैले चाहिँ नि मेरो आध्यात्मिक उन्नति कसरी हुन्छ भनेर कहिले ज्योतिषीलाई सोधेको छ हैन। न ज्योतिषीले त्यो आफ्नो भान्साको व्यवस्था गर्नदेखि बाहेक अरू उद्धारको कामहरू गरेको छ। आजको ज्योतिषी यस्तो छ। हामी मध्ये यहाँ ज्योतिष पनि हुनुहुन्छ होला, उहाँहरूलाई चोट नपरोस्, यो वास्तविकता हो नै। हामीले यहाँनिर चाहिँ नि के चाहिँ विचार गर्नुपर्ने हो भनेदेखि हामीले पनि यो बन्धनबाट मुक्त हुनका लागि के गर्नुपर्छ भनेर ज्योतिषसँग गएर सल्लाह लिनुपर्ने हो र ज्योतिषले पनि त्यही अनुसारको गहिरो चिन्तन, गहिरो अध्ययन गरेर हामीलाई बताउनु पर्ने हो। यो हुन सकेन, यो हुन नसकेपछि ज्योतिषीहरूले पनि के गरे त? उनीहरूले पनि गहिरो अध्ययन गरेनन्। त्यसैले न आज ज्योतिषले भनेको कुरा पुग्छ, न त मानिसको विश्वास नै बढ्छ। गहिरो अध्ययन नगरेपछि न भनेको कुरा पुग्ने भयो, न मानिसको विश्वास बढ्ने भयो। यसैले आज ज्योतिष विद्या चाहिँ बदनाम भयो। ज्योतिष विद्याको मुख्य उद्देश्य चाहिँ के हो? अझै पनि के हो भने हरेक बन्धनबाट मुक्त हुन खोज्ने मानिसहरूको दृढतालाई जोगाउनु थियो। तर त्यो दृढतालाई जोगाउनु पर्ने ठाउँमा त्यो बन्धनबाट मुक्त हुन चाहने मान्छेहरूलाई उनीहरूको दृढतालाई जोगाउनु पर्ने ठाउँमा हामीले के गर्यौं त? एक पटक ज्योतिषकोमा गएपछि त्यो ज्योतिषकै बन्धनमा बाँधिदिन्छन्। ज्योतिषले फेरि त्यही जोड्छन्, फेरि त्यही बाँधेर राखिदिन्छन्। अब यसपछि यो, यसपछि यो, यसपछि यो, 6 महिनामा यो गर्नुपर्छ, 9 महिनामा यो गर्नुपर्छ, 1 वर्षमा यो गर्नुपर्छ भनेर फेरि अर्को बन्धनमा चाहिँ बाँधेर राखिदिन्छन्। अब अघि हामीले एउटा प्रसङ्ग लिएर आएका थियौँ नि, कुनै शास्त्रको एउटा चाहिँ अध्ययन गर्दा एउटा मूर्ख मानिसले अर्थको अनर्थ निकालिदियो भने त्यो शास्त्र छोड्ने हो या त्यसको ज्ञानलाई त्याग गर्ने हो या त्यसको ज्ञानलाई त्याग गर्ने होइन। त्यो त अध्ययन गर्ने हो, त्यसको ज्ञान त लिनुपर्छ, त्यसको ज्ञानलाई त्याग गर्नु हुँदैन भनेर भन्ने कुरा हामीले गरेका थियौँ। त्यसै गरी आजका ज्योतिषीहरूले जेसुकै गरे पनि त्यसभित्रको ज्ञानलाई चाहिँ हामीले त्याग गर्नु हुँदैन भन्ने नै यसको अर्थ हो भन्ने मलाई लाग्छ। त ईश्वरले सबै मानिसलाई आत्माको रूपमा सृष्टि गरे, एउटा व्यक्तित्व दिए। त्यो आत्माको रूपमा सृष्टि गरिसकेपछि उसको एउटा व्यक्तित्व दिए र त्यो व्यक्तित्व शरीरको रूपमा अगाडि आयो र त्यो शरीरको रूपमा अगाडि आएको व्यक्तित्वले त्यो शरीरको रूपमा जुन अगाडि आएको व्यक्तित्व छ त्यो आफैमा अस्थायी हुँदै पनि त्यो व्यक्तित्व त अस्थायी थियो, शरीर त अस्थायी हो नि त हैन।
त्यो शरीरको रूपमा अगाडि आएको व्यक्तित्व अस्थायी हुँदाहुँदै पनि त्यसले केही निश्चित कर्महरू चाहिँ गर्छ, गर्नुपर्छ। त्यसका केही निश्चित कर्महरू छन्। त्यही भएर ऊ जस्तो छ, जे गर्छ, यो विश्व रचनामा यो सबै कुरा आवश्यक छ। यदि त्यस्ता भएनन् भने यो जगत कस्तो हुन सक्छ? जगत एकदमै असलहरूको हुन सक्छ या एकदमै खराबहरूको जगत पनि हुन सक्छ। र यहाँ सनातन धर्मशास्त्र अनुसार त्यसको कथन अनुसार के भनिएको छ भने यो पृथ्वीको नष्ट दुई किसिमले हुन्छ रे। दुईटा कारणले यो अस्तित्वविहीन हुन सक्छ। यस पृथ्वीका निवासीहरू एक पूर्ण असल भए भने पनि पृथ्वीको विनाश हुन्छ र पूर्ण खराब भए पनि पृथ्वीको विनाश हुन्छ रे। पृथ्वीको यस्तो भएपछि एउटा शक्तिको उदय हुन्छ जसले यी एक अर्कासँग बाँधिएका अणु परमाणुहरू छिन्न भिन्न हुन्छन् भनेर भनिएको छ। यो मैले यहाँहरूलाई बुझाउँदाखेरि कसरी बुझाउन चाहन्छु भनेदेखि असलै असल भयो या खराबै खराब भयो भनेदेखि त्यहाँ चाहिँ नि एट्र्याक्सन हैन, नियन्त्रण त्यो चिज बन्दैन। जस्तै दुईटा चुम्बकलाई उत्तरी ध्रुव राखिदियो भने के हुन्छ? रिपल्सन हुन्छ। म्याग्नेटिक फिल्डमा उत्तरी र दक्षिणी ध्रुवलाई राखिदियो, नेगेटिभ र पोजिटिभलाई राखिदियो भने त्यहाँ एट्र्याक्सन हुन्छ, त्यहाँ बन्ड हुन्छ, त्यो निर्माण हुन्छ। र त्यहाँ असलै असल भयो भने त्यहाँ रिपल्सन हुन्छ, त्यो अणुहरू विच्छेदित हुन्छ, एउटाले अर्कोसँग बस्दैन। दुईटा चुम्बकलाई हजुरले उत्तरी ध्रुव राखिदिनु भने फाल्छ, एउटाले अर्कोतिर फाल्छ। त्यस्तै गरी खराबै खराब भयो भने पनि त्यसले पनि फाल्छ। त्यसले गर्दाखेरि यी अणु परमाणुहरू चाहिँ छिन्न भिन्न हुन्छन्, त्यसरी पृथ्वीको नष्ट हुन्छ भनेर भनिएको छ। यो कथनमा कतै कतै आउँछ, तर शास्त्रमा कुन चाहिँ शास्त्रमा लेखिएको छ भन्ने मलाई त्यति ज्ञान छैन, तर यो कथनमा आउने भएको हुनाले मैले यहाँ उदाहरणको रूपमा लिएर आएको हुँ। र जे छ जस्तो छ ती सबै आवश्यक छन्, तर यी सबैका बावजुद पनि उसँग के छ त? एउटा अवसर छ। त्यो अवसर कस्तो छ? त्यो अवसर उसले चाहेमा आफ्नो विराटताको पहिचान गर्न सक्छ। त्यो अवसरको प्रयोग गर्दै यदि उसले चाहेमा आफ्नो विराटताको पहिचान गर्न सक्छ र आफै मुक्त अवस्थामा पुग्न सक्छ। र त्यो केमा निर्भर गर्छ? त्यो उसको आन्तरिक विजयमाथि निर्भर गर्छ। जसले आफूले आफैलाई जित्न सक्छ त्यसपछि मात्रै उसले त्यो अवस्थामा पुग्न सक्छ भनेर गुरुदेवले भन्नुभएका यी चर्चाहरूलाई मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। कतिपय ठाउँमा बुझ्न गाह्रो पनि भयो होला, कतिपय ठाउँमा बुझियो पनि होला। मैले यति भन्दै आजको यो चर्चालाई विश्राम गरेँ।